三年多了。स्वागत गर्न चाहन्छु यति बेला म उपस्थित भएको छु दिपेश स्याम्फू अनि मेयर साहब आउनुभयो हाम्रो अब के भन्दा मेयर साहब त हाम्रो आइडल पर्सन हुनुहुन्छ हाम्रो देश विदेश हेलो दशरमान बाब अब भन्ने चाहिँ हामी यहाँ बाटो छौँ चुला चुली तर्फ चाहिँ दर्शक हामी हिजो इलाम थुइको दुईजना चिसो पाले पञ्चमीको कुन क्यामेरा कार्यक्रम सकेपछि बेलुकी रातारात उहाँ चाहिँ यही थ्री इन होटेलमा आएर चाहिँ बस्नुभएको छ अब उहाँले चाहिँ पुनः फेरि उहाँ चाहिँ हाम्रो चुलाचुली तर्फ म भन्नुभएको छ उहाँका शुभचिन्तक उहाँका समर्थकहरूले यति बेला उहाँसँग तस्विर लिने काम यति बेला गरिराख्नु भएको छ दर्शक महानुभाव पक्कै पनि आज पनि चुलाचुलीमा कार्यक्रम निकै भव्य हुनेवाला छ दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला म उपस्थित भएको छु दिपेश स्याम्फू तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र आज हामी चुलाचुली जाँदैछौँ चुलाचुलीमा चाहिँ नि वरिष्ठ कलाकार राष्ट्रिय कलाकार राजेश पाल राई ऱ्यापर चाहिँ नि लाउरे लगायतका कलाकारहरू पनि आउने कुरा छ दर्शकहरू अब अनि मेयर साहब आउनुभयो हाम्रो अब के भन्दा मेयर साहब त हाम्रो आइडल पर्सन हुनुहुन्छ हाम्रो देश विदेश स्वदेश तथा विदेशमा पनि उहाँको एउटा कामले परिचित हुनुहुन्छ समग्र भन्ने हो भने हाम्रो एउटा स्पेसल हाम्रो समुदायको र एउटा उहाँले चाहिँ अलिकति पहिचानलाई नि माया गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ त्यसले गर्दाखेरि अलिकति हामी हाम्रो समुदाय लगायत पहिचानवादीहरूको चाहिँ एउटा आइडल पर्सन चाहिँ उहाँलाई हामी मान्छौँ उहाँ अहिले पनि म पनि व्यक्तिगत ढङ्गले साथै सामूहिक ढङ्गले पनि त्यो कुरा चाहिँ प्रमाणित भएको छ म त उहाँलाई अब के भन्दाखेरि म उहाँलाई फलो गरिरहन्छु र उहाँको एउटा के भन्दाखेरि श्रम जुन एउटा श्रम गर्नुपर्छ भने उहाँले जुन एउटा निकाल्नु भएको आइडल छ अभियान छ त्यसमा म एकपटक गएको थिएँ हाम्रो साथीहरूसँग पुगेछु हजुर श्रममा पनि पुगेछु होइन मेयर साहबलाई पनि यो कुरा जानकारी गराएको छु र के भन्दाखेरि म अत्यन्तै प्रभावित सिङ्गो म जस्ता एउटा युवा पिँढीहरू उहाँको यो
एउटा जुन कामले चाहिँ एकदमै प्रभावित हुनुहुन्छ साथीभाइहरु र प्रत्यक्ष ढंगले हाम्रो एउटा होटलमा हाम्रो होटललाई चयन गर्दिनु भयो हाम्रो यो टिमलाई नै म मेयर साहबलाई विशेष गरेर हाम्रो सम्पूर्ण टिमलाई नै म विशेष गरी सेवार भन्न चाहन्छु नोगेन भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु सबै तपाईहरुलाई पनि म एकदमै हृदयदेखि नमन गर्न चाहन्छु विजयको पनि शुभकामना हाम्रो डकेन्द्र सर चाहिँ फेरि हाम्रो मेरो चाहिँ उहाँ इलाममा चाहिँ मेरो वडावासी पनि हुनुहुन्छ मेरो इलाम जिल्लामा चाहिँ मेरो लेखबारी छ उहाँ मेरो ठुलो दिदीलाई चाहिँ पढाउनु भएको म चाहिँ बाहिरै बाहिरै बसेँ बाहिरै पढेँ बाहिरै हुर्केँ तर मेरो ठुलो दिदीले चाहिँ उहाँले पढाउनु भएको र त्यसले गर्दा पनि हाम्रो डकेन्द्र सिंहप्रति हाम्रो सरप्रति एकदमै हाम्रो सहानुभूति छ हाम्रो समर्थन छ होइन मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै हाम्रो सपोर्टेसन छ भनौँ न त्यस्तो छ हजुर हाम्रो तपाईँको हाम्रो सिंहसम जिल्लाले जुन धानले उत्पन्न सबैलाई निकाल्नु भयो हजुर उहाँ चाहिँ 77 जिल्लाबाट 735 नगरपालिकाबाट हर्कसम्म जस्तो हामीले मुद्दा जिताउनु पाउँ यो देशको र सङ्घीय र प्रदेशमा पनि हल्का सङ्गम जस्तो व्यक्तित्वहरू जिताउन सफल हामी उहाँहरूलाई चाहिँ उहाँ जस्तो व्यक्तिहरू चाहिँ तपाईँलाई किन आवश्यक पर्यो आजसम्म चाहिँ थिएन तर अब आइसकेपछि चाहिँ उहाँ जस्तो व्यक्तिहरूलाई किन आउनु पर्यो भन्ने यहाँ उहाँ हल्का सङ्गमजीको जुन भूमिसरको काम गर्नुहुन्छ जमिनसँग सम्बन्धित रहनुहुन्छ संस्कृति इतिहास सभ्यतासँग उहाँ चट्टान रहेर उभिनु भएको छ त्यस्तो व्यक्तित्वले माथि देशको सम्पूर्ण तिन करोड जनताको चाहिँ आर्थिक मुक्ति राजनीतिक मुक्ति सामाजिक मुक्तिहरू हुन्छ भन्ने हामी विश्वास लागेको छ अनि 46 के एउटा सांस्कृतिक आर्थिक यो पर्यटनवादिक मुद्दा भएका हुनाले 41 भाषा एक ठाउँ पार्नेमा मेरो पनि एउटा लगानी छ म सफलता भएको प्रयास गर्छु यसमा हाम्रो सम्पूर्ण युवाहरूको जीवनहरूको कदर हुनेछ र अबका युवाहरूले यसमा साथ दिनुहोस् 84 पनि हामीले यसरी नै हामी सफलताको एउटा बिन्दुमा उभिने उभिनेछौँ र अब चाहिँ उहाँ जस्तो अब हर्कसाम्पा बालेन्सा गोकेहामाको छ व्यक्तिहरू होइन र अहिले डकेन्द्र सिंह खेजेल पनि आउँदै हुनुहुन्छ यस्ताहरू चाहिँ अलिक धेरै उदाउनु पऱ्यो स्वतन्त्रबाट अब सन्तुल जिल्लामै हाम्रो हर्कसाम्पा जस्तो हाम्रो बालेन्सा जस्तो गोपी हमाल जस्तो डकेन्द्र सिंह खेजेल जस्तो हाम्रो जस्तोहरू चाहिँ अब मेजिकली निकाल्न सक्यौँ यो प्रदेश र सङ्घीय केन्द्रमा पनि हाम्रो त्यो व्यक्तित्वको जमात होस् र निश्चित रूपमा हाम्रो नेपाली तिन करोड जनताको चाहिँ सामाजिक आर्थिक विकास सांस्कृतिक सुशित हुन्छ विकास हुन्छ भन्ने मलाई विश्वास छ त्यसैले अबका युवती नानीहरू जनहरू एक ठाउँबाट उभिनुहोस् हाम्रो आशीर्वाद होस् हामी साथ दिइरहनेछौँ एकता गर्नुमा अझै हामी मन बलल भ्यासम्म हामी लागि पर्नेछौँ जय देश जय एकता जय भूषण धन्यवाद हजुर हजुर चाहिँ संस्थामा हुनुहुन्छ म 2046 जनमुक्ति पार्टीको एउटा आन्दोलनबाट म चुनाव लड्दा 48 एकात्मकवादीको विरुद्धमा उचिँदै आएको त्यसपछि म यो ज्ञान निर्माणको भूमिको मुद्दा लिएर युनियन मुद्दा लडेँ संयुक्त राष्ट्रसङ्घमा शङ्कर खापुङ मार्फत र त्यो मुद्दाहरूलाई हामीले ओझेल पार्ने पनि हामी सफल भयौँ कुरा त्यो किताब चाहिँ कस्तो किताब हो त्यो किताब चाहिँ मैले जुन जीवनमा भोगेका भारतका जीवनी गुरु आत्मनिर्भर लिङ्गन जूसँग चाहिँ 36 सालदेखि बस्दै आएको र ठुलोबाट पञ्चायतको दबाब कस्तो थियो तिमीलाई कार्यमाको स्थापना कसरी हुन सक्यो र कस्तो कठिन थियो सबै कुरा छ होइन त्यो समग्र किराँतमाको पनि छ र हाम्रो किराँत आदिवासीको पनि अवस्था सबै समावेश भएको छ र त्यसले अब त्यहाँ के पनि देखाएको छ राज्य पनि एउटा पीडित भएको हुनाले चाहिँ 187 जाति छौँ हामी नेपालमा सबैको सह अस्तित्व संस्कृतिलाई समान बाटो बाटो राखेर सूर्यदानको खाता अनुसार आर्थिक सामाजिक हरेक मुक्ति होस् भन्ने त्यहाँ लेख मैले हालेको छु र म अझै पनि त्यसैकै एउटा सूर्यदानको खाता सुनेर म त्यसको लागि परेको छु र 41 एक ठाउँ पानीमा सफल भएँ यो केन्द्रले थाहा छ यहाँ र अब त्यो मेरो लेखनमा पनि प्रस्तुत गरेको छु त्यो पुस्तक तपाईँहरूलाई पनि हात हात पार्न सक्छु जय देश हजुरको शुभनाम पनि भन्नुहोस् मेरो राम्र बहादुर माखिङ हो हजुर हस् धन्यवाद ल हवस् त
भने चाहिँ हामी फाइनली यहाँबाट इलाम मुभ भइसकेका छौँ। आज इलाममा निकै नै विशेष हुनेछ, जसै पनि तपाईँहरू मेरो आवाज मिडिया कहीँ चाहिँ नै नबोलिकन सँगै राखेर हेर्नुहोला भन्न चाहन्छु म।